in the ratio 2:1 by volume is taken in distillation flask, then all other apparatus are fitted as shown in the figure. The content in distillation flask is heated through sand bath at 140 degrees Celsius. As a result, reaction took place and vapor of diethyl ether is formed, which is passed into water condenser, where vapor of diethyl ether get condensed to liquid and collected in Buchner's flasks placed on ice straw Buchner's flask is also provided with a side tube to which a rubber tube is connected, through which uncondensed vapor of diethyl ether escape out. तो यो भयो हाम्रो हिजोको ल्याबोरेटरी प्रिपरेसनको डिस्क्रिप्सन. Mixture of ethanol and concentrated sulfuric acid in the ratio 2:1 by volume is taken in distillation flasks. Then all other apparatus are fitted as shown in the figure. The content in distillation flasks is heated through sand bath at 140 degrees Celsius. As a result, reaction took place and vapor of diethyl ether is formed, which is passed into water condenser, where
Vapor of diethyl ether get condensed to liquid and collected in Buchner's flask placed on ice straw. Buchner flask is also provided with a side tube to which a rubber tube is connected through which uncondensed vapor of diethyl ether escape out. ल यहाँसम्ममा कसैलाई हिजोको ल्याबोरेटरी प्रिपरेसन या अरू कुनै सेन्टेन्ससँग वर्डसँग कसैलाई केही छ सोध्नु छ भने भनिहाल, त्यसपछि हामी अगाडि गर्छौं। स्क्रिनशट लियाला यसको। र फटाफट मेसेज लेख, यहाँसम्म क्लियर छ छैन के छ। ल यसपछि हाम्रो आउँछ प्युरिफिकेसन। प्युरिफिकेसन अफ डाइथाइल इथर। सबभन्दा पहिला प्युरिफिकेसन के मेथड गर्ने, कसरी गर्ने त्यो हामी सोच्नु भन्दा पहिला यसमा इम्प्युरिटी के छ त्यो हामीले हेर्नु पर्यो। र यो प्रिपेयर गर्दाखेरि हामी इथानोल युज गरिराखेको छौं। इथानोल अल्कोहल हो, त्यो आफै पनि भोलेटाइल नेचरको हुन्छ र हाम्रो टेम्परेचर छ 140 डिग्री सेल्सियस। त्यसैले इथरमा सबभन्दा पहिलो इम्प्युरिटी अल्कोहल हुन सक्छ। अल्कोहल हाम्रो इथर सँगसँगै इभापोरेट हुन सक्छ। यसपछि अर्को रह्यो सल्फ्युरिक एसिड। भ्यापर अफ अल्कोहल या डाइथाइल इथरले स्मल अमाउन्ट सल्फ्युरिक एसिडलाई पनि आफू सँगसँगै क्यारी गर्न सक्छ पास आउट हुने बेलामा। त्यसैले हाम्रो यहाँनिर हेर्दाखेरि इम्प्युरिटी दुई किसिमको भयो, एउटा एसिडिक र एउटा अल्कोहलिक। एसिडिक भन्दाखेरि सल्फ्युरिक एसिड। सल्फ्युरिक एसिडको रिमुभलको लागि हामी जसरी क्लोरोफर्ममा एसिडको रिमुभल गरेको थियौं बाइ वाशिङ विथ डाइल्युट सल्युसन अफ सोडियम हाइड्रोक्साइड या सोडियम कार्बोनेट फलोड बाइ वाशिङ विथ वाटर, र सबैले हामी सेपरेटिङ फनेलको मद्दतले सेपरेट गर्दै वाश गरेको थियौं र लास्टमा स्मल अमाउन्ट अफ वाटरको रिमुभलको लागि एनहाइड्रस क्याल्सियम क्लोराइड डिप गरिदिन्थ्यौं। त्यो प्रोसेस सेम छ। नयाँ के रह्यो अल्कोहलको रिमुभल। अल्कोहलको रिमुभलको लागि हामी क्याल्सियम क्लोराइडको CaCl2 को सल्युसन सँग वाश गर्छौं अल्कोहल रिमुभलको लागि। क्याल्सियम क्लोराइड एनहाइड्रस छ भने वाटर रिमुभलको लागि युज गर्छौं सोलिड त्यसको, र यसैको सल्युसन 50% सल्युसन हामी यसको युज गर्छौं अल्कोहल रिमुभलको लागि। बाँकी प्रोसेसहरु सबै एज युजुअल जे हामी गर्दै आएको छौं, मिक्स गर्ने, सेपरेटिङ फनेलमा गएर रोटेट गर्ने, मिक्स गरेर सेपरेटिङ फनेलमा रोटेट गर्ने, त्यसपछि दुईटा लेयर सेपरेट हुन्छ र जुन हाम्रो चाहिएको हुन्छ त्यसलाई कलेक्ट गर्दै बाँकीलाई फ्याल्ने काम एज युजुअल छ। जसले क्लोरोफर्मको प्युरिफिकेसन रटिसकेको होला उसलाई अब यो सेन्टेन्सहरु गर्नु पर्दैन, जस्ट हामीले के केमिकल युज गरिरहेछौं त्यति याद राख्नुपर्छ। The impurity present in diethyl ether is acidic and alcoholic. To remove acid